हेलो गाइस नमस्ते वेलकम टु माई युट्युब च्यानल. आई होप सबैजना सन्चै हुनुहुन्छ होला. आशा यही नै गर्नेछु. सो नयाँ दिन नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु म DINEXG. OB34 अपडेट पछि तपाईँले कुन बन्डल फ्रीमा पाउँदै हुनुहुन्छ, कुन इमोट फ्रीमा पाउँदै हुनुहुन्छ, कुन गन स्किन फ्रीमा पाउँदै हुनुहुन्छ, त्यसको साथै नेक्स्ट वेपन रोल, नेक्स्ट डायमन्ड रोल, नेक्स्ट टप अप इभेन्ट सबै कुराहरू म तपाईँलाई यही भिडियोमा भनिदिनेछु. एन्ड ऱ्याम्पेज इभेन्टको जति पनि अल अफ यु रिवार्ड छ, यति खतरनाक खतरनाक रिवार्डहरू छ, यस्तो यस्तो डेन्जर आइटमहरू छ, अहिलेसम्म फ्री फायरको हिस्ट्रीमा कहिले नै आएको थिएन. यो सबै कुराको रिभ्यू म तपाईँलाई देखाइदिनेछु. मजा आयो. एन्ड तपाईँले नेक्स्ट रिडिम कोड चाहिँ कहिले देख्नु हुनुहुन्छ बङ्गलादेश सर्भरमा, त्यसको पनि इन्फर्मेसन दिनेछु. सो च्यानलमा चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न नबिर्सनु होला. यो च्यानलमा चाहिँ तपाईँले डे बाई डे यस्तै अपडेटिङ भिडियो साथै जुनसुकै सर्भरको रिडिङ कोड सबैभन्दा पहिला नै देख्न पाउनुहुनेछ. सो आजको भिडियोलाई स्टार्ट गर्नेछौँ. लेट्स गो. चलो भाइ देखो अपने क्या करता. सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु. म मेरो लागि चाहिँ एकदमै ब्याड न्युज रहेको छ. मेबी तपाईँहरू पनि मेरो समर्थक हुनुहुन्छ भने सायदै तपाईँहरूलाई पनि खल्लो लाग्न सक्छ. हजुरहरूलाई थाहा छँदै नै छ मेरो सेकेन्ड च्यानल पनि छ. तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि अराउन्ड 38,000 सब्सक्राइब चाहिँ कम्प्लिट भइसकेको छ. तर त्यसमा चाहिँ विगत 3 महिना यतादेखि मैले मोनिटाइजको लागि एप्लाई गरेको थिएँ. डिसेबल अब त पुरै नै इरर भइसकेको छ. सो द्याट मोनिटाइज हुने एकदमै कम चान्स भएकोले तैपनि म तपाईँलाई त्यसमा चाहिँ भिडियो उपलब्ध गराइदिने रहेको छु. सो मैले नेक्स्ट च्यानल खोलेको छु. म कमेन्टमा पिन गरिदिनेछु र डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु. यदि मेरो समर्थक हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला. म 10-15 दिनपछि त्यसमा लाइभ आउनेछु एन्ड म तपाईँहरूसँग नै खेल्नेछु, लाइभमा रमाइलो गर्नेछौँ. सो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु. सबैजनालाई विनम्र अनुरोध गर्दछु, गर्नु नै पर्छ भन्ने अनिवार्य छैन. यदि मलाई सपोर्ट गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भिडियो पुस गरेर चाहिँ. यही नहीं, अभी और सुनिए. शुक्र गरौँ टुनाइट टपअप इभेन्टको बारेमा. तपाईँहरूलाई थाहा छँदै नै छ आज रातिबाट नयाँ टपअप इभेन्ट आउनेछ. यही नै आउँछ भनेर म 100% कुनै पनि टपअप इभेन्ट तपाईँलाई कन्फर्मेसन दिन सक्दिनँ. तर तपाईँलाई 80% चान्स छ कि जुन त्यो ट्रिपल एसँगको कोलाबोरेसनमा आएको इमोट र ग्लु हाल थियो, मेबी तपाईँले त्यही नै देख्नुहुनेछ. सो म फेरि पनि तपाईँहरूलाई भन्दैछु, 100% कन्फर्मेसन चाहिँ छैन, तर ट्रिपल एसँगको जुन कोलाबोरेसनमा आएको इमोट र ग्लु हाल छ त्यो एकदमै हाई चान्स रहेको छ हाम्रो बङ्गलादेश सर्भरमा. सो नेक्स्ट अपडेट रहेको छ गोल्ड रोयललाई लिएर छ. हुन त मैले यो हिजोकै भिडियोमा पनि तपाईँलाई उपलब्ध गराइदिइसकेको थिएँ. नेक्स्ट गोल्ड रोयलमा तपाईँले फिमेलको बन्डललाई देख्दै हुनुहुन्छ, रिभ्यू स्क्रिनमा देखिराख्नु भएको होला. सो तपाईँले यदि यो गोल्ड रोयलमा यो फिमेलको बन्डल देख्नु भएन भने यसकै मेल भर्जनलाई पनि देख्न सक्नुहुनेछ. सो स्क्रिनमा रिभ्यू तपाईँलाई देखाइदिइरहेको छु. ओभरअल तपाईँहरूले यो सम्झिँदा हुन्छ कि OB34 अपडेटभित्रमा तपाईँले यो मेल र फिमेलको बन्डल फ्रीमा नै पाउनुहुनेछ. सो कुरा गरौँ वेपन रोलको बारेमा. वेपन रोलमा चाहिँ तपाईँले यसपालि MAC-10 देख्नुहुनेछ. सो स्क्रिनमा मैले रिभ्यू देखाइदिइरहेको छु, हेरिराख्नु भएको होला. यो पनि तपाईँले 100% चाहिँ कन्फर्मेसन नसम्झिनु होला, किनकि OB34 अपडेट आउन अझै नै बाँकी छ. तर तपाईँले 80% चाहिँ कन्फर्मेसन सम्झिँदा हुन्छ कि हाम्रो बङ्गलादेश सर्भरमा तपाईँले नेक्स्ट वेपन रोलमा चाहिँ MAC-10 देख्दै हुनुहुन्छ. सो भिडियो यहाँसम्म हेरेर आइसक्नु भएको छ भने त लाइक गरिसक्नु भएको छ, मलाई 100% थाहा छ. कमेन्ट गर्नुभएको छैन कमेन्ट गर्नुहोला. तपाईँलाई कुनै इभेन्टको बारेमा जान्न मन छ या त केही रिटर्न केही बन्डल गन स्किनको बारेमा जान्न मन छ भने कमेन्ट गर्नुहोला. तपाईँको कमेन्टमा डिपेन्ड हुनेछ नेक्स्ट भिडियोमा तपाईँलाई के उपलब्ध गराइदिनेछु भनेर. सो कुरा गरौँ OB34 पछि आउने मेगा इभेन्टको बारेमा. मेगा इभेन्ट भनेको चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ जुनै पनि ओबी अपडेटमा मेगा इभेन्ट आउँछ. मेगा इभेन्टमा चाहिँ तपाईँले धेरै कुरा लट्स अफ आइटमहरू फ्रीमै पाउनु हुनेछ. पछिल्लो चोटिको यो मेगा इभेन्ट तपाईँले देख्नुभयो जुन कि रमदान इभेन्ट मेगा इभेन्ट रहेको थियो एन्ड वर्ल्ड सिरिज मेगा इभेन्ट रहेको थियो. दुईटा मेगा इभेन्ट रहेको थियो जसमा तपाईँले भरभरकै फ्रीमै लुट पाउनु भएको थियो, फ्री रिवार्डहरू हो. त्यसैलाई नै मेगा इभेन्टमा छ. OB34 अपडेट पछि चाहिँ तपाईँले 3-3 मेगा इभेन्ट देख्न पाउँदै हुनुहुन्छ. यानि कि तपाईँले भरभरकै फ्रीमै आइटमहरू पाउनुहुनेछ. बन्डल लुट क्रेटदेखि लिएर इमोटदेखि लिएर सबै कुरा फ्रीमै पाउनुहुनेछ. सो OB34 अपडेट पछिको सबैभन्दा पहिलो मेगा इभेन्ट रहनेछ ऱ्याम्पेज मेगा इभेन्ट, जुन कि ऱ्याम्पेज 4.0 रहने चल्नेछ. सो त्यसमा जति पनि आइटमहरू आउँछ म तपाईँलाई सबै कुरा रिभ्यू गरिदिनेछु. अनि त्यसपछि अर्को मेगा इभेन्ट रहनेको जुन कि ब्याटल इन स्टाइल भन्ने एउटा मेगा इभेन्ट आउनेछ, जसमा आउने जति पनि अल
कफी रिवार्ड छ मैले जुन नया च्यानल बनाएको छु त्यसमा सबै कुरा रिभ्यू गर्दिएको छु हेर्नु होला यो भिडियो हेरिसकेपछि चाहिँ म चाहिँ कमेन्टमा लिंक चाहिँ पिन गर्दिनेछु एन्ड थर्ड मेगा इभेन्ट रहने छ जुन अनिता नाम गरेको एउटा सिंगर सँग कोलाबोरेसन गर्न आडेको छ फ्री फायरले त्यही कोलाबोरेसनलाई चाहिँ मेगा इभेन्ट मनाउने भन्ने चाहिँ कुरा चलिरहेको छ तर त्यो चाहिँ 100% कन्फर्मेसन चाहिँ छैन पनि OB34 अपडेट पछि नै थाहा हुनेछ म त्यसको बारेमा पछि तपाईहरुलाई जानकारी दिन्छु कि तर अहिले तपाईले यो सम्झिदा हुन्छ कि जुन रैम्पेज र जुन बैटल इन स्टाइल छ त्यसलाई चाहिँ मेगा इभेन्ट तपाईले OB34 अपडेट पछि देख्नु हुनेछ सो OB34 अपडेट पछि यानि कि तपाईले रैम्पेज मेगा इभेन्टमा चाहिँ एउटा बण्डल 100% कन्फर्मेसन फ्री मै पाउने हुनेछ र एउटा इमोट चाहिँ 100% कन्फर्मेसन फ्री मै पाउनु हुनेछ यो चाहिँ तपाईले लेखेर नै राख्दा हुन्छ तर यही इमोट र यही बण्डल भनेर अहिले सम्म चाहिँ कन्फर्मेसन भएको छैन अलिक दिनपछि म तपाईलाई कन्फर्मेसन अपडेट दिने हालने छु सो चिन्ता चाहिँ नलिदा हुन्छ सो यदि तपाईहरु मेरो रेगुलर भ्युअर्स हुनुहुन्छ भने तपाईलाई थाहा छ नै छ मैले 4-5 दिन अगाडीकै भिडियोमा भनेको थिएँ कि OB34 अपडेट पछि तपाईले एउटा लेजेन्डरी बण्डल देख्नु हुनेछ लेजेन्डरी मतलब कि जुन त्यो कोब्रा बण्डल एन्ड जुन बोया बण्डल थियो सो लेजेन्डरी बण्डललाई चाहिँ तपाईले रैम्पेज मेगा इभेन्टमा नै देख्नु हुनेछ पहिलो लुक्स तपाईलाई स्क्रिनमा देखाइ नै राखेको छु चारवटा कलरको कम्बिनेसनमा आउनेछ त्यो तपाईलाई थाहा छ नै छ सो यो लेजेन्डरी बण्डलको इमोट चाहिँ रहनेछ यो हो स्क्रिनमा देखिराख्नु भएको होला यो लेजेन्डरी इमोट मतलब कि तपाईले एकजनाले ग्रुपमा नाचेपछि सबै तपाईहरुको चारवटा स्क्वाडले नाच्नु मिल्छ नचाउँछ सो तपाईलाई त्यो थाहा छैन छ होला सो यो इमोट चाहिँ देख्नु हुनेछ एकदमै बवाल रहेको छ तपाईलाई कस्तो लागिराख्छ कमेन्ट गर्न नबिर्सनु होला सो रैम्पेज मेगा इभेन्टमा अरु पनि इमोट आउनेछ रिभ्यू स्क्रिनमा मैले तपाईलाई देखाइरहेको छु सो तपाईले कुनै पनि एउटा चाहिँ इमोट फ्रीमै पाउँदै हुनुहुन्छ यही इमोट हो भनेर कुनै पनि कन्फर्मेसन भएको छैन सो यही रैम्पेज मोडमा तपाईले दुईटा ग्लुवालको स्किन देख्नु हुनेछ रिभ्यू मैले स्क्रिनमा देखाइरहेको छु यसको खासियत चाहिँ यो रहनेछ रैम्पेज मेगा इभेन्टमा जति पनि अल अफ यु आइटम रहने सबै लेजेन्डरी रहनेछ यानि कि तपाईहरुको पुरै कलर चेन्ज हुनेछ सो तपाईले स्क्रिनमा पनि देखिराख्नु भएको होला 5-5 सेकेन्ड पछि चुरै कलर चेन्ज हुनेछ एउटा ग्लुवालको तर दुई दुईवटा कलर देखिनेछ सो कस्तो रहनेछ मैले तपाईँलाई स्क्रिनमा रिभ्यू सबै कुरा देखाइ नै रहेको छु एन्ड यो रैम्पेज मेगा इभेन्टमा तपाईँले एउटा कटनाको स्किन लेजेन्डरी देख्दै हुनुहुन्छ यो कटनाको खासियत पनि यही नै रहनेछ तपाईँले दुई दुईवटा कलर कम्बिनेसन देख्नुहुनेछ तपाईँको 5-5 सेकेन्ड पछि कलर चेन्ज हुनेछ रिभ्यू तपाईँले स्क्रिनमा देखिराख्नु भएको होला यो चाहिँ फ्री फायरको हिस्ट्रीमा नै पहिलोचोटि यस्तो आइटमहरू ल्याउँदैछ सो ओभरअल तपाईँलाई कस्तो लागिरहेछ तपाईँहरू पनि कमेन्ट गर्न नबिर्सनु होला सो तपाईँले यही रैम्पेज मेगा इभेन्टमा तपाईँले फिस स्किनलाई पनि देख्नुहुनेछ रिभ्यू स्क्रिनमा देखिराख्नु भएको होला यो फिस स्किनको पनि खासियत यही नै रहनेछ दुई दुईवटा कलर देख्नुहुनेछ 5-5 सेकेन्ड पछि कलर कम्बिनेसन चेन्ज हुनेछ सो सबै कुरा स्क्रिनमै देखाइरहेको छु सायद मैले धेरै बोलिराख्नु पर्दैन होला एन्ड तपाईँले यही रैम्पेज मेगा इभेन्टमा तपाईँले थम्सनको लेजेन्डरी गन स्किनलाई पनि देख्नुहुनेछ जुन कि एकदमै खतरनाक रहेको छ यसको पनि खासियत यही रहनेछ दुई दुईवटा कलर चेन्ज हुनेछ सो ब्लू कलर र रेड कलरमा चेन्ज हुनेछ सो म चाहिँ एकदमै एक्साइटेड रहेको छु यो सबै कुरा अल अफ यु आइटम हेर्नको लागि मात्रै किनकि म चाहिँ फ्री फायरमा त्यति साह्रो खर्च गर्दिनँ तपाईँहरू सायद गर्नुहुन्छ कि हुन्न कमेन्ट गर्न नबिर्सनु होला म तपाईँलाई यही नै आग्रह गर्न चाहन्छु कि फ्री फायर भनेको एउटा गेम हो गेमलाई गेमै तरिकाले लिनु होला यसमा तपाईँले पैसा उडाएर पाउने तपाईँले केही नै होइन किनकि फ्री फायरले जति पनि आइटमहरू दिने रहेको छ फ्रीमा कतिवटा इमोट दिन्छ ग्लुवाल दिन्छ बन्डल दिन्छ त्यसैमा चित्त बुझाउनु होला मेरो काम भनेको तपाईँलाई कुन इभेन्ट कहिले आउनु आँटेको छ के नयाँ आइटम आउनु आँटेको छ यो देखाउनु हो यसको मतलब यो होइन कि तपाईँलाई मैले पैसा खर्च गर्नु भनेर प्रोत्साहन गराउन चाहिँ खोजेको होइन सो फेरि पनि मैले तपाईँलाई जानकारी दिन चाहे कि नेक्स्ट च्यानल सब्सक्राइब गरिदिनु होला सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु यदि भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु सी यु इन द नेक्स्ट भिडियो टाटा जय नेपाल